हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोर पीवी च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि अर्को नयाँ गजब त्यो पनि एप्पलले भर्खरै निकालेको MacBook Air 13 इन्ची हैन है 15 इन्ची त्यो पनि M2 चिप्समा म लिएर आएको छु। हुन त अहिले पनि M1 चिप्स भएको MacBook Air 13 इन्चीको यति धेरै पपुलर छ, यति धेरैले मन पराइदिनु भएको छ र अझै पनि हट सेलिङ प्रोडक्टमा त्यो पर्छ भने 13 इन्चीमै तपाईले M1 पछि M2 पनि आइसकेको थियो भने अब 13 इन्चीमा अलिकति साइज हामीलाई कम भए जस्तो फिल हुन्थ्यो भने अब हामीसँग नयाँ 15 इन्चीको आएको छ, जसले गर्दाखेरि तपाईले सानोतिनो भिडियो एडिटिङ जुन तपाईले 13 इन्चीमा गर्न गाह्रो भइरहेको थियो भने अब 15 इन्चीमा मजाले गर्न सक्नुहुन्छ। किन थाहा छ तपाईलाई, ठुलो स्क्रिन भएपछि काम गर्नको मजै बेग्लै आउँछ। अब आउँ यो बट्टा भित्र MacBook Air कसरी आएको छ अब हामी अनबक्सिङ गरेर हेरिहालौं। र अहिले जति पनि एप्पलको प्रोडक्टहरु आउँछ त्यसमा तपाई हेर्नुहुन्छ भने कुनै पनि किसिमको प्लास्टिकले मोरेर आएको छैन। तर यो भन्दा अगाडिको 13 इन्ची तपाई हेर्नुहुन्थ्यो भने अहिले पनि प्लास्टिकले मोरेरै आएको हुन्छ भने अब पछि तपाईको आइफोन हो आइप्याड होस् र MacBook होस् सबै अहिले चाहिँ क्लीन प्याकिङ जसलाई चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली प्याकिङमा आइरहेको छ। र तपाईले क्लीन एकदम व्हाइट कलरको डब्बा हेर्नुहुन्छ भने माथिपट्टि हेर्नुहुन्छ भने यो भित्रको MacBook Air कस्तो छ भनेर हल्का ग्लिम्स सानो फोटो चाहिँ हामी हेर्न सक्छौं। र साइडमा MacBook Air भनेर लेखिएको छ भने यो पछाडीपट्टि हेर्नुहुन्छ भने तपाईले चाहिँ प्रोडक्ट सम्बन्धी इन्फर्मेसन चाहिँ यहाँ पनि पाइन्छ, जसमा चाहिँ यो आज मैले अनबक्सिङ गर्न खोजेको तपाईलाई चाहिँ 8GB RAM भएको, जसमा चाहिँ 256GB स्टोरेज र 15 इन्चीको जुन चाहिँ आज तपाईलाई मिडनाइट कलरमा लिएर आएको छु। र हेर्नुहुन्छ भने यो M2 चिप्स भनेर पनि यहाँ लेखेको छ, प्रोडक्ट सम्बन्धी अरु इन्फर्मेसनहरु पनि यहाँनिर छ, जसमा तपाईले प्रोडक्ट के हो, सिरियल नम्बर के छ भनेको कुरो पनि यहाँ देख्न सक्नुहुन्छ। र माथिपट्टि हेर्नुहुन्छ भने दुईटा ग्रीन कलरको एरो पनि तपाईले देखिराख्नु भएको छ, जसलाई चाहिँ हामीले टक्क तानिसकेपछि यो प्रोडक्टको अनबक्सिङ हुन्छ। पहिला जस्तो हामीलाई चाहिँ पेपर कटर छुट्टै चाहिदैन, अहिले अनबक्सिङ गर्नलाई एकदम सजिलो भन्दा सजिलो छ। र जहिले पनि एप्पलको प्रोडक्टको अनबक्सिङ गर्नेको एक्सपिरियन्स नि अरु प्रोडक्ट भन्दा एकदम छुट्टै र भिन्न हुन्छ। र सबैभन्दा पहिला ल यसलाई चाहिँ म यो एरोलाई मैले पिल गरिहालेँ टक्कसँगले यहाँनेरि, र अर्को साइडमा पनि छ, यसलाई पनि म सट्ट तानिरहेको छु। र यसो गरेपछि यो प्रोडक्टको सिल ब्रेक भयो र अब हामी चाहिँ यो प्रोडक्टलाई चाहिँ अब हामी सजिलैसँगले यसरी राखेर अनबक्सिङ गर्न गइरहेको छौं। अब चट्ट मैले माथिबाट ढक्कसे त्यो डब्बा निकाले र भित्र हेर्नुहुन्छ भने कस्तो मजाले पहिला प्लास्टिकले मोरेर आउँथ्यो MacBook पनि, अब चाहिँ प्लास्टिक ठाउँमा पेपरले मोरेर आएको छ। ल जसलाई चाहिँ मैले हल्का बाहिर निकाले भने बट्टा भित्र पहिला के आउँछ त्यो चाहिँ हेरिहालौं। र बट्टा भित्र हेर्दा चाहिँ हामी सानो बुक भेटेका छौं, जसमा चाहिँ हेर्नुहुन्छ भने सानो कागज छ, यो त्यसै मोटो मोटो बनाएर छ हेभी। र यहाँ हेर्नुहुन्छ नि MacBook Air भनेर लेखिएको छ, त्यस्तै सेफ्टी प्रिकसनका लागि पढ्ने केही जानकारी यसमा छ। र तपाईले दुईवटा यसमा चाहिँ मिडनाइट ब्ल्याक कलरकै तपाईले स्टिकर एप्पलको पाउनु रहेछ। त्यस्तै डब्बाभित्र अरु चीज हेर्दाखेरि तपाईले यहाँनेरि हेर्नुहुन्छ सानो एडेप्टर पनि भेट्नुहुन्छ, जुन चाहिँ 2 पिनको टाइप सी एडेप्टर छ र यो चाहिँ 35 वाटको हो। र अहिले चाहिँ MacBook Air चार्जरमा यो भन्दा अगाडि चाहिँ 30 वाटकोले चार्ज गर्थ्यो भने अब चाहिँ 35 वाटकोले हामी चार्ज गर्छौं। तपाईले खाली यसले मात्रै नै कुनै पनि अरु मल्टिपल टाइप सी एडेप्टरले पनि अहिलेको नयाँ MacBook Airलाई चार्ज गर्न सक्नुहुन्छ। त्यो चाहिँ विभिन्न थर्ड पार्टी ब्रान्डमा हाम्रो स्टोरमा अवेलेबल हुन्छ। र तपाई हेर्नुहुन्छ भने यहाँनेरि टाइप सी बाट MagSafe भएको पोर्ट भएको चाहिँ तपाईले केबल, त्यो पनि ब्रेडेड एकदमै गतिलो मज्जाको केबल चाहिँ तपाईले यही बट्टा भित्रै पाउनुहुन्छ। र बट्टा भित्र अरु केही पनि छैन, यहाँ भुक्क उठेको छ र धेरै जनाले चाहिँ एकदम यो बट्टा फुटार अझ भित्र पनि केही छ कि हेर्नुहुन्छ, तर त्यस्तो केही सरप्राइज केही पनि हुँदैन। यदि गरेपछि यो एप्पलको प्रोडक्ट भित्र आउने बट्टाको अनबक्सिङ पनि लगभग क्लियर नै हो। अब हेरौँ यो MacBook Air कस्तो छ त। हेर्नुस् कस्तो मजाको थिन पातलो, र यसलाई चट्ट यहाँनिर खोल्नलाई चाहिँ हामी यहाँ हल्का यसो तानेर यसलाई चाहिँ यसो गरे भने चाहिँ हो सट्ट यो ओपन भइहाल्यो। वाउ! र हामी यो भन्दा पहिला चाहिँ धेरैभन्दा धेरै कलरहरु चाहिँ सिल्भर र तपाईको स्पेस ग्रे हेरिरहेका थियौं भने सिल्भर त एकदम क्लासिक कलर नै भइहाल्यो भने अब आउने यो स्पेस ग्रे भन्दा चाहिँ अलि फरक कलर चाहिँ तपाईले यसमा पाउनुहुन्छ। र यसो हेर्दा चाहिँ हल्का ब्लुइश टाइपको ब्ल्याक पनि भेट्नुहुन्छ, जसलाई चाहिँ हामी मिडनाइट पनि भनेर भन्न सक्छौं। यसलाई चाहिँ मिडनाइट कलर, र म नर्मली भन्दा चाहिँ मिडनाइट ब्ल्याक भन्ने पनि हुन्छ यसलाई, किनभने ब्ल्याक जस्तै पनि छ। त्यसकारण कलरमा हेर्ने हो भने चाहिँ अहिले आएको MacBook Air चाहिँ तपाई चारवटा कलरमा पाउनुहुन्छ। एउटा सिल्भरमा पाउनुहुन्छ, एउटा स्पेस ग्रेमा पाउनुहुन्छ, र स्टारलाइट भनेको लगभग गोल्ड कलर टाइप पाउनुहुन्छ नि, एउटा यो चाहिँ मिडनाइट कलरमा तपाईले पाइहाल्नुभयो। पछि तपाईले कलर अप्सन पनि चारवटा तपाईले अहिले पाउनुहुन्छ भने यसमा पनि दुईटा किसिमको स्ट्यान्डर्ड साइजमा तपाईले पाउनुहुन्छ। एउटा चाहिँ बेसिक तपाईले 256GB स्टोरेज भएको पाउनुहुन्छ नि, अर्को त्यो अलिकति बढी स्टोरेज भएको 512GB को स्टोरेज भएको चाहिँ तपाईले MacBook Air पाउनुहुन्छ। अब अब स्पेकको कुरा गर्नु पर्दा चाहिँ यो MacBook Air चाहिँ तपाईले कुरा गर्नुहुन्छ भने M2 चिप्समा आउँछ भने यसमा चाहिँ तपाईले 8 कोर CPU र 10 कोर GPU, जसमा चाहिँ 16 कोर न्यूरल इन्जिन भएको हुन्छ भने यसमा चाहिँ तपाईले मैले जस्तै स्टोरेज चाहिँ दुईटा तपाईले स्ट्यान्डर्डमा 256 र 512 आउँछ। र यो देखि बाहेक तपाईले छुट्टै चाह्यो भने तपाईले स्पेकलाई पनि चेन्ज गर्न सक्नुहुन्छ, कस्टमाइज अर्डर पनि गर्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईले यसको प्रोसेसर बढाउनेदेखि लिएर यसको RAM लाई
पनि अपग्रेड गर्नेदेखि लिएर र यसमा तपाईले स्टोरेज पनि बढाएर पनि तपाईले कस्टमाइज गरेर पनि अर्डर गर्न सक्नुहुन्छ तर कस्टमाइज अर्डरको लागि चाहिँ तपाईले हामीलाई प्री अर्डर गर्नुपर्ने हुन्छ नि त्यसको लागि चाहिँ आउन अलिकति समय लाग्छ भने स्ट्यान्डर्ड मोडल तपाईले जुन अहिले मैले बताएँ 256 र 512 GB त्यो पनि 8 GB र्यामको हाम्रो स्टोरमा एनी टाइम अवेलेबल हुन्छ र अब आउँ यो MacBook कस्तो छ त अझै नजिकबाट हामी हेरौँ र सरर हेर्नु भने पछाडिपट्टि तपाईले हेर्नुहुन्छ भने चाहिँ 4 वटा चट्ट कुसनिङ ग्रिप तपाईले यहाँनिर पाउनुहुन्छ जसलाई चाहिँ हामीले ल्यापटप चट्ट भुइँमा राख्दाखेरि भुइँमा टच पनि हुँदैन जसलाई चाहिँ हामीले टेबलमा राखेर पनि यसलाई चलाउँदाखेरि ग्रिपिङ राम्रै आउँछ र त्यस्तै यहाँ साइडमा हेर्नुहुन्छ भने तपाईले एउटा हेडफोन ज्याक पनि यहाँ तपाईले पाउनुहुन्छ भने त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने दुईटा टाइप सी वाला पोर्ट तपाईले देख्नुहुन्छ भने यहाँनिर एउटा म्याक्सेपबाट चार्ज गर्नको लागि हाम्रो पावर जोड्ने पोइन्ट पनि तपाईले यहाँनिर भेट्नुहुन्छ ट्याप गरेर हामीले टाँसेर चार्ज गर्न सक्छौँ र यो साइडमा त एकदम क्लिन प्लेन छ भने तपाईले हेर्नुहुन्छ भने सानो यहाँनिर कटआउट तपाईले यहाँ देख्नुहुन्छ जसबाट चाहिँ हल्का हिट सिङ्कको लागि सानो पाल जस्तो पनि यहाँ राखिएको छ जुन लामो छ र नर्मली भन्नुहुन्छ नि M2 चिप्सहरुमा त्यस्तो धेरै MacBook Air चाहिँ हिट हुँदैन MacBook Air मा चाहिँ नर्मली फ्यान कुनैमा पनि हुँदैन त्यही भएर यो MacBook Air पातलो हुनु कारण पनि के भने यसमा कुनै पनि किसिमको फ्यान पनि राखिएको हुँदैन जसले गर्दा एकदमै स्लिम हुन्छ अहिले आउने MacBook पनि लगभग यत्रै नै साइज तपाईले पाउनुहुन्छ भने तपाईले अहिले आउने 14 इन्ची र 16 इन्ची चाहिँ वात्तै ठुलो तपाईले पाउनुहुन्छ भने 13 इन्ची चाहिँ सानै पनि पाउनुहुन्छ तर यो भन्दा अगाडि आउने MacBook Airहरु चाहिँ तपाईले 13 इन्चीमा हेर्नुहुन्थ्यो भने चाहिँ हल्का साइडमा कटआउट भएको हल्का स्लिम टाइपको देख्नुहुन्थ्यो भने M2 मा आउने MacBook Air 13 इन्ची र MacBook 15 इन्ची चाहिँ लगभग तपाईले उस्तै सेम डिजाइन तपाईले पाउनुहुन्छ जसमा चाहिँ एज कट आउट गरेको छैन र वरिपरि बराबरै साइज तपाईले देख्नुहुन्छ र माथिपट्टि हेर्नुहुन्छ नि चट्ट टलक्क टल्केको एप्पल लोगो छ र यसलाई सट्ट हामी खोल्दै छौं र खोल्दाखेरि तपाईले हेर्नु यहाँ चट्ट कागज लगाएर आएको हुन्छ यहाँनेरि र ढ्याङ गरेर आवाज पनि आयो जसमा चाहिँ अहिले चाहिँ हामीले MacBook Air खाली हामी स्क्रिन ओपन गर्ने बित्तिकै यो चाहिँ आफै अन पनि भइहाल्छ र तपाई हेर्नुहुन्छ भने यहाँनेरि एउटा कागज पनि आएको हुन्छ जसमा नमस्ते भनेर पनि यहाँ देखिरहेको छ र अहिले चाहिँ यहाँ हेलो भनेर पनि आएको छ तपाई जहिले पनि एप्पल कुनै पनि प्रोडक्ट किनेपछि सुरुमा सेटअप गर्नुपर्ने हुन्छ जसले गर्दाखेरि एक्टिभेट पनि गर्नुपर्ने हुन्छ जसमा चाहिँ तपाईले इन्टरनेट या वाइफाई जोडेर पनि यसलाई चलाउनु भयो भने तपाईको वारेन्टी पनि त्यति बेलादेखि नै रजिस्टर भइहाल्छ र तपाईले सर हेर्दाखेरि यो जुन स्क्रिन छ तपाईले यो भन्दा अगाडि आउने MacBook Air भन्दा फरक M2 MacBook 13 इन्ची जस्तै सेम लुक्स तपाईले यसमा पाउनुहुन्छ जसमा चाहिँ माथिपट्टि क्यामेरा राखेको छ जो चाहिँ सेन्टर स्टेज क्यामेरा छ जसले गर्दा चाहिँ तपाईले वेबक्यामबाट कुनै पनि भिडियो कल गर्नु पर्यो या जे गर्नु पर्यो सजिलोको लागि चाहिँ बिचमा मजाले कटआउट गरेर राखिदिएको छ भने स्क्रिन ठुलो साइज तपाईले देख्न सक्नुहुन्छ र यहाँ बिचमा मजाले कीबोर्ड तपाईले देखिराख्नु भएको छ भने साइडमा भएको एउटा पावर अन अफ गर्ने स्विच छ जसमा चाहिँ टच आइडी पनि त्यसैमा राखिएको छ जसले गर्दाखेरि तपाईले पासवर्ड हालिराख्नु पर्दैन टक्क औँलो टक्क टच गरेपछि भइहाल्छ र ट्र्याकप्याड तपाईले तल देखिहाल्नुभयो ठुलो साइजको मजाले कम्फर्टेबली काम गर्ने साइजको चाहिँ तपाईले ट्र्याकप्याड यसमा पाउनुहुन्छ भने र यो बिचमा हेर्नुहुन्छ भने चाहिँ अलिकति गहिरो बनाएर चाहिँ कीबोर्ड राखेको छ जसले गर्दा चाहिँ यो लेभल बराबर हुन्छ जसले गर्दा कीले माथि तपाईको टच गरिरहेको छैन जसले गर्दा पहिला आउने स्क्रिनहरुमा चाहिँ कीले चाहिँ तपाईको स्क्रिनमा टच गर्ने सम्भावना धेरै थियो भने अब चाहिँ एकदमै कम भएको छ र यो भन्दा अगाडि आउने 13 इन्ची तपाईलाई कहीँ बोकेर गएर काम गर्नलाई स्क्रिन साइज सानो भइरहेको थियो र तपाई 16 इन्ची किनेर ठुलो हेभी बोकेर हिँड्न तपाईलाई गाह्रो भइरहेको थियो भने यो करिब 1.25 किलो 1200 ग्राम बराबरको वेट भएको यो MacBook Air 15 इन्ची तपाई जहाँ पनि सजिलैसँग लिएर गएर आफ्नो कामलाई चाहिँ ट्राभलमा पनि गर्न सक्नुहुन्छ जसले गर्दा एउटा पोर्टेबल साथसाथै परफर्मेन्सको लागि तपाईलाई काम गर्न अब MacBook Air 15 इन्चीले एकदमै धेरै साथ दिन्छ भन्ने मैले आशा राखेको छु जसले गर्दाखेरि यदि तपाईलाई ठुलो स्क्रिन हेरेर काम गर्नुपर्ने थियो या ठुला टेक्स्टका कामहरु गर्नुपर्ने थियो या तपाईलाई ठुलो एक्सेल सिटको काम गर्नुपर्ने थियो या ठुलो डिजाइनै गर्नुपर्ने थियो तपाईलाई अहिले भएको 13 इन्चीको स्क्रिन सानो भइरहेको थियो भने अब तपाईलाई यो 15 इन्चीको MacBook Airले धेरै साथ दिन्छ सँगसँगै यो MacBook Airमा ब्याट्री लाइफ पनि असाध्यै राम्रो छ तपाईलाई होल डे काम गर्नलाई पनि यसको ब्याट्री लाइफले पुग्नेछ भनेपछि यो प्रोडक्ट सम्बन्धी अझै धेरै जानकारी चाहेमा यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा राखिदिएको छु लिंक जहाँ तपाईले प्रोडक्ट सम्बन्धी इन्फर्मेसन प्रोडक्ट सम्बन्धी प्राइस र साथसाथै तपाईले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ यति भन्दै आजलाई यो भिडियोबाट बिदा लिन चाहन्छु फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा सहित आजलाई बाइ बाइ अनि नमस्ते